विद्यार्थी भाई बहनीहरु अघिल्लो क्लासमा तिमीहरुले क्षेत्रफलको बारेमा पढिसकेका छौ बाटोको क्षेत्रफल कसरी पत्ता लगाउने र बाटोको क्षेत्रफल पत्ता लगाउँदा एउटा आयतनबाट अर्को आयतनको एरियालाई सब्ट्र्याक्ट गरेर बाटोको क्षेत्रफल निकाल्ने हामीले गरिसकेका छौ यसभन्दा अघिल्लो क्लासमा क्लास 8 मा त्रिभुजको क्षेत्रफल आयतको क्षेत्रफल यी कुराको बारेमा हामीले छलफल गरिसकेका छौँ आज हामी ठोस वस्तुहरू सोलिड अब्जेक्ट्सको बारेमा छलफल गर्दैछौँ ठोस वस्तुको बारेमा डाइरेक्टली छलफल गर्नुभन्दा पहिला तिमीहरू देख्न सक्छौ मेरो हातमा के छ र भन्न सक्छौ यसको नाम के हो सबैजनाको मनमा एउटा कुरा आएको छ र तिमीहरूले भनेका छौ यो एउटा ट्रायंगल हो र सबैजनाले भनेको पनि छौ यो त्रिभुज हो तिम्रोको मनमा यही कुरा आइराखेको छ सरको हातमा भएको सेतो आकारको वस्तु यो त्रिभुज हो जुन कुरा गलत हो हाम्रो कन्सेप्ट गलत छ यो त्रिभुज होइन यो त्रिभुज आकारमा भएको एउटा पेपर हो त्रिभुज भन्ने कुनै पनि वस्तु हुन सक्दैन त्रिभुज आकार हुन सक्छ मैले मेरो हातलाई यसरी फैलाएर यसरी जोडे भने मैले दुईटा हातको औँलालाई त्रिभुजाकारमा घुमाएको छु भनेपछि त्रिभुज आकार हो त्रिभुज वस्तु होइन भनेदेखि यो एउटा वस्तु हो त्यही वस्तु जुन कुरा वस्तु हो र सरल भाषामा भन्नुपर्दा जुन कुरा जुन ज्योमेट्रिकल अब्जेक्टलाई हामीले छुन सक्छौँ जुन ज्योमेट्रिकल अब्जेक्ट्सलाई हामीले हाम्रो हातमा उठाउन सक्छौँ ती ठोस वस्तुहरू हुन् र जुन ज्योमेट्रिकल अब्जेक्टको सेप मात्रै हुन्छ जसको आकार मात्रै हुन्छ जस्तो तिम्रो हातमा भएको रिङ त्यो सर्कल होइन त्यो रिङ हो त्यो सर्कुलर अब्जेक्ट हो आजभोलि क्रिकेट सबैलाई मनपर्छ एम्पायरले थर्ड अम्पायरलाई सिग्नल दिने बेलामा याद छ नि यस्तो सिग्नल दिने गरिन्छ नि हो त्यो भनेको टिभी हेर भन्नु अर्थात् त्यसको आकार रेक्टेङ्गुलर आयत आकारमा त्यो हात घुमाइएको हुन्छ भन्दा आयत त्रिभुज समानान्तर चतुर्भुज वर्ग सर्कल यी सबै आकार हुन् यदि कुनै वस्तु छ मेरो हातमा भएको जुन एउटा वस्तु देखिरहेका छौँ यो एक ठोस वस्तु हो यसको तिनवटा डाइमेन्सन छ लेन्थ छ ब्रेथ छ अनि हाइट छ यो ठोस वस्तु हो यसै गरी यो मार्कर हो यसको बडी सिलिन्ड्रिकल सेपमा छ बेस सर्कुलर छ टप र बेस र यो सिलिन्ड्रिकल अब्जेक्ट हो त्यसै गरी जुन मेरो हातमा एउटा पेपरबाट वस्तु बनाइएको छ यो ट्रायंगुलर बेस प्रिजम हो त्यसै गरी यो आयताकार ठोस वस्तु हो जसको तिनवटा डाइमेन्सन छ लम्बाइ चौडाइ र उचाइ र यसलाई फेरि यसरी हेर्दाखेरि पनि एउटै हुन आउँछ यो यसको लम्बाइ हो यो यसको चौडाइ हो र यसको उचाइ हो अब हामी आजको क्लासमा यस्ता ठोस वस्तुहरूको क्षेत्रफल कसरी निकाल्ने यस्ता ठोस वस्तुहरूको आयतन कसरी निकाल्ने भन्ने कुराको बारेमा जानकारी गर्दैछौँ हेर त बोर्डमा तिमी देख्न सक्छौ सुरुमा रहेको चित्र आयताकार वस्तु हो दोस्रो सिलिन्ड्रिकल अब्जेक्ट सिलिन्डर हो र तेस्रो ट्रायंगुलर बेस प्रिजम हो यी सबै प्रिजम हुन् अब यो फिगरको दाहिनेपट्टि देख्न सक्छौ यो वस्तुलाई यो के हो भन्न सक्छौ कहिलेकाहीँ घरमा अथवा कहीँ कुनै गिफ्ट आइटम आइसके सकेपछि जुन एउटा बाहिरको खोल हुन्छ नि सानो सलाइको बट्टा कहिले सलाइको बट्टालाई खोलेर हेरेको छौ सलाइको बट्टा खोलेर तिमी खोल्दै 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 अगाडि पुग्यो भने सलाइको बट्टा एउटा पेपरले बनाइएको हुन्छ अनि कहिलेकाहीँ
सामान किनेर ल्याइसकेपछि त्यसको जुन त्यो र्यापर हुन्छ नि त्यसलाई खोल्दै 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 हेरेको छौ त्यो खोल्दै खोल्दै जाँदाखेरि त्यो एउटा पेपरले बनाइएको हुन्छ जस्तो लहेर त यो एउटा ठोस वस्तु हो यो एउटा ठोस वस्तु हो र यसको एउटा किनाराबाट काट्दै काट्दै गयो भने र यसरी यो खोल्दै गयो भने यो एउटा यस्तो आकारको आयताकारको वस्तु हुन जान्छ आयताकार हुन जान्छ र यही कुरा जुन देखाएको छ र यसलाई गणितीय भाषामा जाली भनिन्छ नेट भनिन्छ यसलाई यही सतह जुन यो वस्तु छ यसका छवटा सतहहरू छन् तिम्रो घरको रुम तिमी बसिराखेको क्लासरुम तिमी बसिरहेको क्लासरुम यो जुन जहाँ बेन्च राखिएको हुन्छ त्यो एउटा सतह हुन्छ त्योभन्दा माथिको सिलिङ अर्को सतह हुन्छ तिम्रो देब्रेपट्टिको भित्ता एउटा दाहिनेपट्टिको भित्ता एउटा अगाडि बोर्ड रहिरहे बोर्ड भएको भित्ता एउटा र तिम्रो पछाडिको भित्तो अर्को गरी छवटा सतह हुन्छन् यो हरेक वस्तुमा हुन्छ यसको अर्थ हामीले जहिले पनि रेगुलर वस्तुको कुरा गर्यौँ वस्तु त छन् नि कुनै वस्तु जस्तो यो वस्तु छ जसको आधार छवटै छ भन्ने छैन यो इरेगुलर अब्जेक्ट हो हामी यसको बारेमा पछि सिनियर क्लासेसहरूमा डिस्कस गर्दै गरौँला अहिले हामीले जुन वस्तु रेगुलर अब्जेक्ट हो त्यसको बारेमा छलफल गर्दैछौँ ल हेर त यहाँ छवटा भागहरू छन् जस्तो अघि मैले भने जस्तै एक दुई तिन चार पाँच छ त्यसै गरी यसको देब्रेपट्टिको एक दाहिनेपट्टिको एक तल भुइँपट्टिको एक माथि आकाश सिलिङ एउटा गरी छवटा छन् यही कुरालाई चित्रमा देखाइएको छ यसलाई जाली भनिन्छ ल हेर त ए वान ए टु ए थ्री ए फोर ए फाइभ ए सिक्स यही ए वानदेखि ए सिक्ससम्मका सतहहरूको क्षेत्रफल निकालेर जोडिदियो भने यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निस्किन्छ यही कुरालाई अब सूत्र निकाल्ने विधि अनुसार अगाडि बढ्दै जाउँ यो वस्तु याल मिटर लम्बाइ छ यो वस्तु बी मिटर चौडाइ छ र सोही वस्तु यच मिटर यसको उचाइ छ अब हेर त यो यहाँनिर मैले यसलाई यसरी राखेँ ल यहाँ हेर्दै जाऊ मैले यसलाई याल भने यसलाई मैले बी भने र यसलाई मैले यच भने यसरी खोलिहेर्दा यसरी खोलेर हेर्दा यो सबै यो पनि यच हुन आउँछ यो बी भएदेखि यहाँ हेर त यदि यो बी हुन्छ भने यसको अपोजिट सिट पार्टको पनि यो बी हुन आउँछ अनि यहाँ हेर यो याल हुन्छ भने यो पनि याल हुन आउँछ यदि यो यच हो भने यो पनि यच हुन्छ यो पनि यच हुन्छ यो पनि यच हुन्छ र यो पनि यच हुन आउँछ यसरी अब अर्कोपट्टिबाट हेर यो वस्तु छ नि जुन यतातिरबाट याल छ यतातिरबाट बी छ त्यस्तै अब यसलाई यसरी खोलिहेरौँ ल हेर त यो आकारसँग यो बराबर छ बिएचसँग अर्को बिएच देख्न सक्छौ यालएचसँग अर्को यालएच देख्न सक्छौ भन्दा यहाँ सबै बराबर भएका दुईटा सतह छन् यो याल बी छ यो याल बी छ लम्बाइ गुणा चौडाइ इजिकल्स टु त्यसको क्षेत्रफल हुने गर्छ अर्थात् यसको क्षेत्रफल हुन आउँछ याल बी यसको क्षेत्रफल हुन आउँछ याल बी अर्थात् हाम्रो ए वान र ए सिक्सको क्षेत्रफल बराबर रहेछ त्यसै गरी ए टूको क्षेत्रफल यदि हामीले यसलाई ए टू भनेको छौ भने तिमीले प्रश्न देख्न सक्छौ जुन यच उचाइ छ र बी चौडाइ छ भने यसको क्षेत्रफल हुन आउँछ यच बी त्यस्तै गरी यो यच बी छ भने यहाँ तिमीले देखिरहेको छौ होला यो पनि यच बी छ अनि यो याल यच छ भने यो पनि याल यच छ यसरी यसको क्षेत्रफल हुन गयो याल इन्टु बी यसको क्षेत्रफल हुन गयो याल इन्टु यच यसको क्षेत्रफल हुन गयो याल इन्टु यच यसको क्षेत्रफल हुन गयो बी इन्टु यच र यसको क्षेत्रफल हुन गयो बी इन्टु यच र यसको हुन गयो याल इन्टु बी सामान्य भाषामा तिम्रो क्लासरुम तिम्रो घरको कोठा जुनसुकै वस्तु जेसुकै होस् यो एउटा कुनै ठोस वस्तु हो यसको
यो यदि रेगुलर छ भने दुईटा दुईटा सतहहरु बराबर योसँग यो बराबर छ योसँग यो बराबर छ र योसँग यो बराबर छ तिमीले कुनैलाई a1 कुनैलाई a2 कुनैलाई a3 जसलाई जे भन्दा पनि फरक पर्दैन अब हेर यी सबैको क्षेत्रफल गरिहेर्दा yal b yal into b फेरि अर्को यानेर yal h b h l h b h l b अनि हामीले छुट्टा छुट्टै एरिया निकाल्नु छुट्टा छुट्टै क्षेत्रफल निकाल्नु पर्ने हो होइन हामीले सबै सम्पूर्ण वस्तुको क्षेत्रफल निकाल्नु पर्ने कारणले गर्दा यी सबैलाई हामीले जोडिदियौं प्लस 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 यहाँ 6 वटा सतह छन् 1 2 3 4 5 6 अब हेर त यहाँ यालबी छ यहाँ पनि यालबी छ 2 यालबी यहाँ यालएच छ यहाँ पनि यालएच छ 2LH यहाँ BH छ यहाँ पनि BH छ 2BH अब सबैमा 2 साझा छ 2 लाई बाहिर राख्देऊ LB + LH + BH जुन एउटा आयताकार ठोस वस्तुको पूरा सतहको क्षेत्रफल हो यसलाई सरल भाषामा 2 ब्रैकेट LB + LH + BH भनेर समझिन सक्छौ अब कुरा रह्यो त्यसो हो भने पूरा सतह र वक्र सतहको क्षेत्रफलको फरक के हो त हामीले यो ठोस वस्तुलाई यसरी राख्यौं र यसलाई आधार गणना गर्यौं हामीले यसलाई आधार गणना गर्यौं भने लाइर त यसको वक्र सतहको क्षेत्रफल भन्नाले यसको वरिपरिको शरीरको भाग जस्तै यसलाई एउटा कुनै वस्तु समझ्यो भने यसको सर्फेस बॉडी पोर्शन यसको यो एरियालाई नै वक्र सतहको क्षेत्रफल भनिन्छ यो एरिया भन्दा कति वटा हुने भयो 1 2 3 4 ए अब हेर त यदि यो कुरा गणना गर्यो भने तिम्रो क्लासरूमको तिम्रो भुइँलाई छोड तिम्रो सिलिङलाई छोड भने चार वटा भित्ता यो भित्तोको एरिया हुन आउँछ एलएच त्यस्तै गरी यो यालएच छ भने यसको ठीक सामुन्नेमा रहेको त्यो पनि यालियाच हामीले यो चारवटा मात्र किन जोडेको छौ भन्दा यो मैले अघि पनि भनिसके यो ठोस वस्तुको हामी वक्र सतहको क्षेत्रफल निकाल्दै छौ जहाँ चारवटा सतह मात्रै छन् एक दुई दुई वटा सतहहरु बराबर छन् यालियाच यालियाच बीएच बीएच त्यसैगरी 2 यालियाच 2 बीएच 2 एच ब्रैकेट एल + बी अनि अघि मैले भन्दै छु अब हामी कन्क्लुजनमा पुग्दै छौ 2 ब्रैकेट एल + बी 2 ब्रैकेट एल + बी ले हामीले के भन्न सक्छौ यो आयतको परिधि हो अब हामी आयत मात्र कुरा नगरौ यहाँ हेर त क्लास 7 मा 8 मा पढेको आधारमा तिमीहरुले समझिन सक्छौ यो वस्तु के हो यो सिलिन्डर हो यो सिलिन्डरको वक्र सतहको क्षेत्रफल कति हो भन्न सक्छौ ल ठीक छ समझिनेले ठीक समझ्यौ 2 पाई आर एच अब यो 2 पाई आर एच भन्ने कुरालाई यसरी टुक्रा टुक्रा पारेर हेरौ 2 pi r into h जसरी यहाँ नेर 2 bracket l plus b लाई सतह को परिधि भनेको थियो perimeter of the base into height त्यसै गरी 2 pi r भन्न सक्छौ के हो 2 pi r भनेको ठीक 2 pi r भनेको circle को परिधि हो circumference of circle परिधि into height परिधि into हाइट यसरी यो फरक फरक वस्तुमा पनि एउटा सूत्र हुन आयो अब यही कुरा तिमीले लगेर यो ट्रायंगुलर बेस प्रिज्ममा लगाउन सक्छौ जसमा यालबीएच छैन यहाँ नेर पनि त्रिभुजको त्रिभुजको परिधि इन्टु उचाइ यसरी यसको वक्र सतहको क्षेत्रफल हुन आउँछ यही कुरा त्रिभुजको परिधि पेरिमिटर अफ द बेस इन्टु हाइट यही तीनवटा यो ए छ यो बी छ यो सी छ भने ए + बी + सी त्रिभुजको परिधि हुन आयो र यसको हाइट यो एच हुन आयो अर्थात यानेर ए + बी + सी इन्टु एच नै त्रिभुजाकार ठोस वस्तुको वक्र सतहको क्षेत्रफल हो र यानेर यो 2 ब्रैकेट LB + LH + BH आयताकार ठोस वस्तुको पूरा सतहको क्षेत्रफल हो भने 2 ब्रैकेट L + B * H
2S bracket L plus B, आयताकार वस्तुको कर्व सर्फेस एरिया यो यो वक्र सतहको क्षेत्रफल हो भने यो पूरा सतहको क्षेत्रफल हो अब हामी यही सूत्रमा आधारित भएर समस्याको समाधान गरौ मैले यसलाई कन्क्लुजनको रूपमा लेखिदिन्छु त्यसलाई तिमीहरूले नोट गर आयताकार वस्तुको पूरा सतहको क्षेत्रफल टू ब्रैकेट एलबी प्लस एलएच प्लस बीएच त्यसै गरी आयताकार ठोस वस्तुको वक्र सतहको क्षेत्रफल टू एच ब्रैकेट एल प्लस बी पछि हामीले यसलाई आयताकार कोठाको मा गएर चार भित्ताको क्षेत्रफल भने पनि पढ्ने गर्छौं अब हाम्रो यी दुईटा फर्मुलामा आधारित रहेर समस्याको समाधान गरौं है त विद्यार्थी भाइबहिनीहरु अब हामी सोही ठोस वस्तुहरु च्याप्टरबाट आयतन सम्बन्धी संख्या र मूल्यको अनुपात क्वेशन नम्बर पेज नम्बर 70 मा रहेको एस्टिमेशन अफ नम्बर अफ नम्बर एन्ड कस्ट रिलेटेड टु द भोल्युम्स यो कुरा छलफल गर्दै छौ जुन तिमीहरुको एग्जामको लागि अति महत्त्वपूर्ण एक्सरसाइज हो यहाँबाट पक्का पनि एउटा लङ क्वेशन आउन सक्छ यो कुरालाई छलफल गर्दै गर्दा हामीलाई दुईटा कुराको जानकारी हुनु आवश्यक छ जस्तै एउटा यो ठूलो वाल हो यो वाल एकैचोटि बनेको हुँदैन यसलाई सानो सानो इँटाले जोडिएको हुन्छ अहिले इँटाको बीचमा सिमेन्ट छ कि छैन भन्ने कुरालाई एकछिन डिस्कसन नगरौँ त्यो पछि 10% स्पेस अकुपाई गर्छ कि 15% स्पेस अकुपाई गर्छ कि त्यो म्याथमेटिकली क्याल्कुलेट गर्न सकिहालिन्छ यदि यो पर्खाल यो वाल यहाँ हेर त यो वाल एल यो बी र यो एच उचाइको यो पर्खाल छ भने यसको भोल्युम यसको आयतन कति हुन आउँछ एल इन्टु बी इन्टु एच अब हेर त यो पर्खाल बनाउँदा धेरै इँटाहरू प्रयोग गरिएको हुन्छ के पनि तिमीले भन्न सक्छौ एउटा इँटाको साइज र अर्को इँटाको साइज फरक फरक हुन्छ हुँदैन यदि त्यस्तो हुन्छ भने यो फर्मुलाले काम गर्दैन जस्तै हाम्रो गाउँघरमा बनाउने पर्खाल लगाउँदा ढुङ्गाको प्रयोग गर्ने गरिन्छ तर प्रत्येक ढुङ्गाहरू एक आपसमा बराबर हुँदैनन् त्यो केसमा यो फर्मुला लगाउन सकिँदैन यो फर्मुलाले त्यति बेला मात्रै काम गर्छ जति बेला प्रत्येक इँटा अथवा प्रत्येक ढुङ्गाहरू एक आपसमा बराबर हुन्छन् त्यो केसमा मात्रै यो फर्मुला लाग्ने गर्छ अब यहाँ हामीसँग रहेको सानो इँटा छ यो इँटाको पनि आयतन निकाल्न सकिन्छ जुन एल ड्यास बी ड्यास यस ड्यास यसलाई एल प्राइम जे भने पनि भन्न सक्छौ एल प्राइम बी प्राइम यस प्राइम यसको पनि भोल्युम छ यो इँटाको भोल्युम छ भने इँटाको भोल्युमलाई स्मल भी र यो पर्खालको भोल्युमलाई क्यापिटल भी यसलाई क्यापिटल भी भनेर अनि इँटा एउटा इँटाको आयतन स्मल भी इज इक्वल्स टु एल प्राइम इन्टु बी प्राइम इन्टु एच प्राइम कुनै अर्को भेरिएबल मानेको मात्रै हो यो के हो भनेर झुक्किनु आवश्यक छैन भने अब सो पर्खाल लगाउँदा कतिवटा इँटा प्रयोग भयो होला नि त भन्दा पुरा पर्खालको क्षेत्रफल अर्थात् इँटाको सङ्ख्या इँटा ढुङ्गा जे पनि हुनसक्छ इँटाको सङ्ख्या इज इक्वल्स टु क्यापिटल भी अपन इँटाको सङ्ख्या एन इज इक्वल्स टु क्यापिटल भी अपन स्मल भी
पूरा पर्खाल को आयतन लाई ईटा को आयतन ले डिवाइड करी सके पसी ईटा को संख्या आउने गर्छ जस्ते बाजार में गांव घर में घर बनाने ठेकदार हरु लाई यदि तिमी को बाबा मम्मी ले कहले कहे कुरा कहाँ निकाले को सुने का सोवने मैले यस्तो यस्तो घर बनाउनु पर्ने छ कति ईटा झार्नु पर्ला कति बालुवा झार्नु पर्ला कति सिमेन्ट झार्नु पर्ला भन्दा उहाँहरुले साला खाला एक्ज्याक्टली त नभनौ साला खाला इस्टिमेट दिन सक्नुहुन्छ उहाँले दिन सक्ने भनेको कस्तो कस्तो घर बनाउँदियो त्यो घर बनाउँदा कस्तो कत्रो पर्खाल हुन्छ कत्रो भित्ता हुन्छ कत्रो सिलिङ हुन्छ यी कुराहरुको एउटा फिक्स लेंथ हुन्छ त्यो भोल्युमलाई ईटाको भोल्युमले डिवाइड गर्दा ठ्याक्कै इस्टिमेट आउँछ त्यसकारणले गर्दा उहाँहरुले ट्रकमा भन्नु यति ट्रक ईटा झारौ यति ट्रक बालु झारौ यति ट्रक गिटी झारौ भनेर उहाँहरुले भन्न सक्नुहुन्छ किन त त्यो फिक्स रेशियोमा हुन्छ त्यस्तै गरी ईटा को संख्या यान इज इक्वल्स टू कैपिटल बी अपन स्मल बी यदि बजार में ईटा तो किन्नु पर्ने हुन्छ यदि एउटा एउटा ईटा को मूल्य त्यसलाई हामीले सी एउटा ईटा को मूल्य सी अथवा आरजे पनि भन्न सक्छौ छ भने अब टोटल कॉस्ट पूरा मूल्य टी इज इक्वल्स टू नंबर अफ आइटम इंटू सी हामीलाई यान वटा ईटा लाग्छ भने यान इंटू सी सी भनेको एउटा ईटा को मूल्य अहिले हामीले ईटा मात्रै भनिराखेको छौ पछि पेपर आउन सक्छ पछि ढुंगा आउन सक्छ पछि ब्लक आउन सक्छ क्वेशन में जे आउँछ त्यसलाई हामीले सी भन्ने छौ एक यूनिट को कस्ट सी र टोटल नंबर अफ आइटम एन यन इंटू सी गरि सकेपछि टी आउँछ त्यो नै हाम्रो टोटल कस्ट हुन आउँछ अब हामीले गर्ने समस्याहरु कैपिटल भी अपन स्मल भी कैपिटल भी पर्खाल होला कुनै भित्ता होला कुनै ब्लक बिछ्याएको ग्राउन्ड होला त्यो जुन कुरा ठूलो छ त्यो कैपिटल भी हुनेछ र जुन कुरा प्रत्येक युनिट्समा छ ब्लक्स ब्रिक्स स्टोन जेसुकै होस् त्यो स्मल स्मल अब एउटा ठूलो स्टोर छ त्यो स्टोरमा सानो सानो टिनको बक्सहरु कति अटाउन सक्छ होला ठूलो स्टोरको भोल्युम क्यापिटल भी र सानो सानो टिनको भोल्युम स्मल भी क्यापिटल भी अपन स्मल भी गरेर नम्बर अफ एन निकाल्न सकिन्छ अब यही कुरालाई मध्यनजर गरेर एक दुईटा प्रब्लमको सोल्भ गरौँ है त ओके विद्यार्थी भाइबहिनीहरु तिमीहरुको बुकमा रहेको पेज नम्बर 16 मा रहेको अभ्यास 6.1 तल दिएका प्रिज्महरुको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् अघि हामीले छलफल गरे जस्तै यो एउटा आयताकार ठोस वस्तु हो जसको लेम लम्बाइ 6 cm चौडाई b 6 cm र उचाइ h 9 cm छ अब हाम्रो अगाडिको सूत्र अनुसार आयताकार वस्तुको पूरा सतहको क्षेत्रफल आयत आकार वस्तु को पूरा सतह को क्षेत्रफल टू ब्रैकेट एलबी प्लस एलएच प्लस बीएच अब यल को ठाव में सिक्स टू ब्रैकेट सिक्स इंटू बी सिक्स यल यल पनी सिक्स एच नाइन प्लस बी सिक्स फेरी एच नाइन टू ब्रैकेट यल सिक्स सीएम बी सिक्स सीएम एल सिक्स सीएम एच नाइन सीएम बी सिक्स सीएम नाइन सिक्स सीएम टू ब्रैकेट सिक्स सिक्स जा 36 54 टू इंटू वन हंड्रेड 44 इज इक्वल्स टू 288 सीएम स्क्वायर हेर त यो क्याल्कुलेसन गर्दा युनिट्सलाई तिमीहरूले लेख्न नलेखे पनि यो अन्तिममा कन्क्लुजनमा तसर्थ उक्त वस्तुको ठोस वस्तुको पूरा सतह को क्षेत्रफल इज इक्वल्स टू 288 सीएम स्क्वायर होना आब इसी
ख ग घ ङ च अलि फरक छन् म एक प्रसर तिमीलाई भन्दिन्छु यो एउटा आयताकार ठोस वस्तु हो जसको लम्बाई चौडाई र उचाइ हामीलाई दिएको छ अब हामीले पूरा सतहको क्षेत्रफल 2 ब्रैकेट lb plus ls plus bh यो तिमीले समझने पर्ने हुन्छ यदि क्षेत्रमितिमा फर्मुला समझिएन भने पछि गाह्रो हुन्छ किनभने यसको जति बुझे पनि यो कुरा समझिएको छैन भने काम लाग्दैन अरु त तिमीले आखिर मल्टिप्लाई गर्ने र एड सबट्र्याक्ट गर्ने त हो नि हैन त्यसै कारणले गर्दा 6 6 जत अब यो हामीले lb lh bh को भ्यालु राखिसकेपछि अन्त्यमा जोडेर 288 र कन्क्लुजन जहिले पनि लेख्न बिर्सिनु हुँदैन यदि कन्क्लुजन लेख्दा 288 मा यति मात्र गरे भने तिम्रो 1 मार्क्स अथवा 0.5 मार्क्स काटिन सक्छ त्यसकारणले गर्दा कन्क्लुजन मा युनिट्स क्षेत्रफल भएको कारणले गर्दा cm स्क्वायर यो सबै cm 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 मा दिएको छ त्यसकारणले गर्दा यसको पूरा सतहको क्षेत्रफल 288 cm स्क्वायर यदि हामीलाई सोधेको त छैन वक्र सतहको क्षेत्रफल सोधेको हुन्थ्यो भने के हुन सक्थ्यो यसको वक्र सतहको क्षेत्रफल हुन सक्थ्यो 2h ब्रैकेट l + b यो हामीलाई सोधेको छ भने यो 2h ब्रैकेट l + b उक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल हुन आउँछ विद्यार्थी भाइबहिनीहरु अब हामीले सोही एक्सरसाइजमा दिएको 1 को घ जुन घ को समस्या समाधान गरिसकेपछि यसैको आधारमा ख ग ङ च तिमीहरुले गर्न सक्छौ जुन अघि गरिएको क्वेशन नम्बर 1 भन्दा क भन्दा फरक छ अब हेर त यो ठोस वस्तु हो तर आयताकार पनि छ तर यो रेगुलर छैन यदि यो वस्तु यहाँ देखि यहाँसम्म आएको यहाँ देखि यहाँबाट जोइन भएको र यो पूरा टम्म हुन्थ्यो भने हामीले यसको अनि अघि फर्मुला लगाएर 2 ब्रैकेट lh + bh + ls गर्न सक्थ्यौ तर अहिले यो वस्तुमा हामीले त्यो फर्मुला लगाउन सक्दैनौ किन भन्दा यो रेगुलर छैन यसको किन त्यस्तो छैन त किन त्यो फर्मुला लाग्दैन त अघि हामीले फर्मुला लाग्दा एउटा थ्योरी अप्लाई गर्छौ के अप्लाई गर्छौ भन्दा यो भित्तासँग त्यो भित्ता बराबर छ त्यो भित्तोसँग त्यो भित्तो बराबर छ अर्थात तिमी बसेको बोर्डको भित्तासँग तिम्रो पछाडीको भित्ता बराबर छ र देब्रे भित्तासँग तिम्रो दाहिने भित्ता बराबर छ त्यो कन्सेप्टमा हामीले अघि 2 ब्रैकेट lh + bh + ls फर्मुला डिराइभ गरेका थियौ तर यहाँ हेर त यो ठोस वस्तुमा तलको बेससँग माथिको बेस बराबर छ त छैन त्यसैगरी सामुन्नेको फेससँग पछाडीको फेस बराबर छ कि छैन त्यतिकै छैन नभन यसमा छ यो दुईटा फेस चाहिँ बराबर छ त्यसैगरी यो पछाडीको फेस सँग यो सामुन्नेको फेस बराबर छ त छैन भन्दा कुनै दुईटा फेस मात्रै बराबर छन् र जुन दुईटा फेस बराबर छन् त्यसलाई हामी आधार भन्ने गर्छौं क्रस सेक्सनल एरिया तिम्रो बुकमा यसलाई क्रस सेक्सनल एरिया भनिएको छ ल हेर त मैले यहाँ नेर यस्तो बनाएको छु यो जुन यो आधार छ नि यो दुवै पट्टी बराबर छ जुन आधार जुन सतह दुवै पट्टी बराबर छ त्यसलाई हामी क्रस सेक्सनल एरिया भन्ने गर्छौ ल हेर त फेरि मैले भन्दिन्छु यो ठोस वस्तुको अगाडी पट्टी तिम्रो सामान्यमा परेको भाग यति मात्रै हो यसको पछाडी ठूलो भाग छ यहाँ यस्तो कुराहरू तिमीहरूले समझिनु पर्ने हुन्छ जस्तै तिम्रो घरको सिँढी यो पहिलो सिँढीको सामान्यको भाग र पछाडीको भाग त ठूलो हुन्छ नि हैन त्यसैगरी माथि रहेको यो अन्तिम सिडीको यो भाग र तल यसको पूरा बेस त फाउन्डेसन तल हुन्छ नि त्यो त बराबर हुँदैन त्यसैकारण जुन दुईटा सतह बराबर छन् त्यो नै यसको आधार हुन जान्छ आधार भन्नाले तल बसेको नसमझिनु नि कहिलेकाहीँ विद्यार्थीले गल्ती गर्ने कुरा के हुन्छ त भन्दा जुन बसेको छ त्यसलाई आधार भन्ने गरिन्छ त्यो गलत हो यहाँ नेर जुन दुईटा आकारहरू बराबर छन् त्यो नै यसको आधार हो अब हेर यो यसको क्रस सेक्सनल पार्ट हो अब यहाँ हेर त यसमा यो कति लामो छ भन्न सक्छौ मैले यसलाई यदि नेम दिए भने ए बी सी डी ई एफ जी यसका भर्टिसेसहरू हुन् भन्न सक्छौ ए बी कति लामो छ तिम्रो लाग्न सक्छ ए बी दिएकै छैन कसरी यो भन्न सकिन्छ होइन यो एबी दिएको छ यसलाई खण्ड खण्ड गरेर दिएको छ ल हेर त यो एबी भनेकै यसको एउटा भाग यहाँनिर छ 4 छ फेरि यसको अर्को भाग
यहाँनिर छ यो पनि फोर छ अनि यसको अर्को भाग यहाँनिर छ यो पनि फोर छ जुन कुरा यहाँबाट तिमीले प्रष्ट बुझ्न सक्छौ यो फोर छ यो फोर छ यो फोर छ जुन एबी हो ल हेर त अनि यो कति छ अर्को फोर छ यहाँ दिएको छ अनि अर्को उचाइ कति छ यो पनि फोर छ अनि माथि कति दिएको छ फोर दिएको छ अब सायद बुझिसके होला यसको अर्थ एजी कति रहेछ त भन्न सक्छौ एजीको लम्बाइ कति रहेछ एजी भनेको यो फोर हो यो फोसियम हो अनि यो फोसियम हो त्यसैले गर्दा यो भाग हुन आउँछ हाम्रो फोर प्लस फोर प्लस फोर टुवेल्भ र एबीको भाग हुन आउँछ फोर प्लस फोर प्लस फोर गर्दा टुवेल्भ यसरी हामीले क्रस सेक्सनल एरियाका सबै भुजा पत्ता लगायौँ अब अघि हामीले भने जस्तै मैले ठोस वस्तुको अन्त्य अन्त्यतिर एउटा कन्क्लुजन देखाएको थिएँ ठोस वस्तुको वक्र सतहको क्षेत्रफल के हुन छ त आउँछ त भन्दा यसलाई प्रिज्म भन्ने गरिन्छ प्रिज्म अनि परिधि सतहको परिधि इन्टु यसको उचाइ वक्र सतहको क्षेत्रफल यो ठोस वस्तुको वक्र सतहको क्षेत्रफल परिधिको सतहको परिधि बेसको परिधि र उचाइ वक्र सतहको अझ यसलाई तिमीले भन्नुपर्दा क्रस सेक्सनल एरियाको परिधि क्रस सेक्सनको परिधि क्रस सेक्सन एरियाको परिधि र त्यसको उचाइ अब जसरी सर्कलको परिधि 2πr हुन्छ आयतनको परिधि 2 ब्राकेट l प्लस b हुन्छ यसको हामीसँग फर्मुला हुँदैन परिधि भनेकै यसका सम्पूर्ण भुजाहरू एक आपसमा जोडिनुपर्छ जस्तो यसको परिधि कति हुन आउँछ 12 प्लस सकेसम्म ऱ्यान्डमली लेख्ने नगर्नु रेगुलरली लेख्दै गरे भने मिस्टेक हुँदैन 12 प्लस 4 प्लस 4 प्लस 12 प्लस 4 प्लस 4 4 प्लस 4 4 प्लस 4 प्लस 4 4 प्लस 4 प्लस 4 प्लस 4 प्लस 12 र जहिले पनि एकपटक काउन्ट गर्ने गर्नु यहाँ कतिवटा भुजा छन् 1 2 3 4 5 6 7 8 ठिक छ अब इन्टु उचाइ जुन यहाँ 8 cm दिएको छ यो यसको उचाइ हुन आउँछ इन्टु 8 अब समाधान गरौँ त 4 4 12 12 24 प्लस 4 प्लस 4 प्लस 4 प्लस 4 प्लस 4 1 2 3 4 5 5 4 जा 20 इन्टु 8 र 24 प्लस 20 इज इक्वल्स टु 44 इन्टु 8 352 cm स्क्वायर यो यसको वक्र सतहको क्षेत्रफल हुन आउँछ फेरि एकपटक हेर त यहाँनिर एउटा मिस्टेक हुन गयो 4 4 4 4 4 4 6 छ भनिसकेपछि 26 यो अझ सजिलो हुन आयो शून्यान्त हुन आयो 6 प्लस 4 0 50 इन्टु 8 ए झन् 48 इन्टु 8 384 cm स्क्वायर यसको वक्र सतहको क्षेत्रफल हुन आयो र हामीलाई प्रश्नले सोधेको छ यसको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि अब हेर यसको बडी पोर्सनको मात्रै क्षेत्रफल हुन आयो अब यसमा हामीले पुरा सतहको क्षेत्रफल निकाल्नको लागि यो सतह र यसको सामान्यमा रहेको अर्को सतह निकालेर जोड्नुपर्ने हुन्छ र यसको सतहको क्षेत्रफल निकाल्नको लागि हेर त यसलाई हामीले टुक्रा टुक्रा पार्नु आवश्यक छ यसलाई हामीले तिनवटा आयतन बनायौँ A1 A2 A3 अनि A1को एरिया कति हुन आयो 4 इन्टु 4 A2को एरिया भन्न सक्छौँ A2को एरिया कति हुन आयो 4 इन्टु 4 होइन यो 8 भयो यो 4 प्लस यो 4 गरेर यो 8 हुन आयो 8 इन्टु 4 त्यसै गरी A3को एरिया हुन आयो
12 into 4. यसलाई अब यसरी लेखौ, यसको क्रस सेक्शन को क्षेत्रफल इज इक्वल्स टू a1 प्लस a2 प्लस a3. चित्रमा देखाए यस्तै गरी a1 को एरिया हुन आउँछ 4 into 4, a2 को एरिया हुन आउँछ यो यो 8 सेन्टिमिटर हुन गयो, यो 4 प्लस यो 4 गरेर 8, यसको उचाइ 4 छ, 8 into 4. त्यसै गरी यो हुन गयो 12 into 4, 4 4 16, 32, 48. cm². र यसको यसको एउटा क्रस सेक्सनल एरियाको एरिया हुन आयो. अब पूरा सतहको क्षेत्रफल इज इक्वल्स टु वक्र सतहको क्षेत्रफल प्लस 2 इन्टु क्रस सेक्सनल को क्षेत्रफल. वक्र सतहको क्षेत्रफल हाम्रो कति आएको छ, 384 cm², र क्रस सेक्सनको क्षेत्रफल कति आएको छ, 96 2 into 96 cm², 384 cm² प्लस 192 cm². यो दुईटा कुरा जोड्दियो भने 4 + 2 = 6 7 576 cm². अत उक्त प्रिज्म को पूरा सतहको क्षेत्रफल 576 cm² हुन आयो. मैले यसलाई एकपटक सर भनिदिन्छु, तिमीहरूले पनि कन्फ्युजन भएको केसमा यसलाई यो भिडियोलाई किनभन्दा यो अलिक इम्पोर्टेन्ट पनि छ र त्यत्तिकै केही अप्ठ्यारो पनि छ. अब हेर त, यो वस्तुलाई पहिला कुन क्रस सेक्सनल पार्ट हो भनेर छुट्याउनको लागि, जस्तो तिमीहरूको सबैजनाले तिम्रो आफ्नो बुकमा देख्न सक्छौ, खमा अगाडि रहेको यल पार्ट यसको क्रस सेक्सनल एरिया हो, गमा अगाडिपट्टिको उल्टो टी आकार यसको क्रस सेक्सनल हो, घ हामीले समाधान गरिहाल्यौँ, ङ उल्टो यल यसको क्रस सेक्सन हो, र चमा जुन यु आकारमा फैलिएको छ त्यो यसको क्रस सेक्सनल हो. त्यो छुट्याउनु जरुरी छ. त्यो छुट्याइसकेपछि किन भन्दा यसको वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल निकाल्नको लागि वक्र सतहको क्षेत्रफल चाहिने कारणले गर्दा हामीलाई पहिला वक्र सतहको क्षेत्रफल चाहिनु जरुरी छ. हुन त यो पार्ट ननिकालिकन डाइरेक्टली यो फर्मुला यहाँ राखेर पनि गर्न सकिन्छ, तर त्यो गर्दा मिस्टेक हुने सम्भावना बढी हुन्छ. विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एक्सर्साइज 6.2 रहेको पहिलो प्रब्लममा सल्भ गर्छौँ. र प्रब्लममा भनिएको छ लम्बाइ 20 cm, चौडाइ 10 cm र उचाइ 4 cm. जसरी लम्बाइ 20 cm, चौडाइ 10 cm र उचाइ 4 cm भएका 4000 इँटाको सङ्ख्या छ. यी कुराहरू इँटाको प्रयोग गरी तयार गरिएको पर्खालको आयतन कति होला, एउटा पर्खाल बनाउनलाई 4000 इँटाहरू प्रयोग भएको छ भने LBH इँटाको लम्बाइ 20 cm छ, चौडाइ 10 cm छ र उचाइ 4 cm छ भने उक्त पर्खालको आयतन कति होला. अघिदेखि हामीले छलफल गरेका थियौँ, यन इज इक्वल्स टु के हुन्छ अरे, क्यापिटल भी अपन स्मल भी. क्यापिटल भी भनेको पर्खालको आयतन र स्मल भी भनेको इँटाको आयतन. अब हामीले यहाँ स्मल भी निकाल्नु जरुरी छ, त्यसै कारणले गर्दा यहाँ इँटाको आयतन स्मल भी इज इक्वल्स टु एल इन्टु बी इन्टु एच 20 cm इन्टु 10 cm इन्टु 4 cm. 4 × 8 = 1212 cm³. तसर्थ एउटा इँटाको आयतन 800 cm³ हुन आयो.
अब हामीलाई थाहा छ n is equals to capital V upon small v. अर्थात यहाँ n भनेर इटाको संख्यालाई जनाइएको छ, capital V भनेर पर्खालको आयतन हो र small v भन्नाले एउटा इटाको आयतन हो. Number of n is equals to 4000 is equals to capital V, केही पनि छैन, small v भन्नाले 800 cm cube. अनि or capital V is equals to 4000 into 800 cm cube, or V is equals to 1, 2, 3, 4, 5 cm cube. अत उक्त पर्खाल को आयतन 3, 2, 1, 2, 3, 4, 5 cm क्यूब हुन आउँछ. यो सीएम क्यूबलाई मिटर क्यूब पनि लैजान सकिन्छ. अर्थात अहिले हामीलाई सोधेको त छैन तर तिमीले जान्न मन लाग्यो भने 3, 2, 1, 2, 3, 4, 5 सीएम क्यूब भनेको छ. हेर त 3, 2, 1, 2, 3, 4, 5 cm भनेको cm into cm into cm. cm भनेको 1 cm पनि त हो नि, हैन? 1, 1, 1 3, 2, 1, 2, 3, 4, 5 1 cm भनेको कति मिटर हो भन्न सक्छौ? 1 cm भनेको 1 upon 100 cm हो, 100 मिटर हो. अर्थात 100 cm is equals to 1 meter, 1 cm is equals to 1 upon 100 meter. That's why 1 upon 100 meter, 1 upon 100 meter, 1 upon 100 meter. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. अनि यहाँ एउटा जीरो बाँकी छ, यसकारण 32 upon 10 meter cube. यसरी 3.2 meter cube हुन आउँछ. अब हामीलाई यो जरुरी छैन, अहिले हामीलाई क्वेशनले सीएम क्यूबमा सोधेको छ, तिमीले सीएम क्यूबमा आन्सर निकाल्न सक्छौ. यो जान्नको लागि मैले भनिदिएको, यदि यसलाई सीएम क्यूबमा कन्भर्ट गर्नु पर्यो भने सीएम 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 1 सीएम 1 अपन 100 1 सीएम 1 अपन 100 1 सीएम 1 अपन 100 जीरो क्यान्सल गरेर गर्न सक्छौ है. त विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्वेशन नम्बर 4 सोल्भ गर्न जाँदै छौ. बाराकोट गाउँको जनसंख्या 40,000 छ, यदि प्रतिदिन एक जनाको लागि औसत 15 लिटर पानी आवश्यक पर्छ भने 20 मिटर बाई 15 मिटर बाई 6 मिटर को भरी ट्याङ्कीले जम्मा कति दिनलाई पानी पुग्ला? त्यो गाउँमा ठूलो ट्याङ्की रहेछ जसको आकार 20 मिटर इन्टु 15 मिटर इन्टु 6 मिटर रहेछ भने, अब हामीले यहाँ के जान्नु जरुरी छ भने, जस्तो दिएको छ 4 यहाँ जनसंख्या इज इक्वल्स टू 40,000, एक जना लाई चाहिने पानी औसतमा 15 लिटर लाएर त भनेसी जनसंख्या 40,000 छ, एक जनालाई एक दिनमा 15 लिटर पानी चाहिन्छ भने एक दिन को लागि चाहिने पानी 40,000 को जनसंख्या छ into 15 लिटर 15 4 60 1 2 3 4 लिटर. अर्थात त्यो गाउँको लागि एक दिनको लागि 6 लाख लिटर पानी चाहिँदो रहेछ. अब हामीसँग भएको ट्याङ्की कत्रो छ त भन्दा 20 मिटर इन्टु 15 मिटर इन्टु 6 मिटर भन्ने मिटरमा दिएको छ र जुन यहाँ लिटरमा दिएको छ. तिमीले यो प्रश्नलाई दुई प्रकारले सल्भ गर्न सक्छौ, दिएको ट्याङ्कीलाई लिटरमा लगेर अथवा एक दिनमा पाइने चाहिने पानी कति रहेछ त 6 लाख लिटर रहेछ. यदि हामीलाई थाहा छ, हामीलाई थाहा
So, 1000 liter is equals to 1 meter cube. Edi 1000 liter is equals to 1 meter cube ho bane, 1 liter is equals to 1 upon 1000 meter cube ho. Tesaile 6 lakh liter bane ko 1 upon 1000 into 6. 1, 2, 3, 4, 2, 3. 3 matri unayo. 600 meter cube. Arthat, mathematically 6 lakh liter vannura, 600 meter cube vannu, eute kurao. Arthat, tu gaunko janasankhya lai, ek din lai pani pugna ko lagi, 6000 meter cube tanki ma, pani hunu, jaruri cha. Tasartha, यहाँ सानो टैंकी को आयतन small v is equals to 600 meter cube मानव इस्लाम मिले अर्थात एक दिन ला पाइने चाइने पानी बराबर 600 meter cube भाई अब उक्त गांव में कौन टैंकी था गांव में भाई को टैंकी था यहाँ ठूलो टैंकी को लंबाई L is equals to 20 मीटर चौड़ाई B is equals to 15 मीटर र ऊंचाई H is equals to 6 meters. So, सो गाउँमा त्यो ठूलो ट्याङ्की रहेछ सो ट्याङ्कीको अब आयतन अब ठूलो ट्याङ्कीको आयतन यसलाई हामीले अघि देखि नै क्यापिटल V भन्ने गरेका छौं L into B into H 20 meter into 15 meter into 6 meter 20 into 15 into 6 गर्दा यो हुन आउँछ 1800 meter cube अर्थात capital V त्यहाँ कत्रो capital V कत्रो छ 1800 meter cube छ र यहाँ सानो ट्याङ्की आयतन V इज इक्वल टु 600 meter cube छ अब पानी पुग्ने दिन पानी पुग्ने दिनलाई हामीले यन मान्दा अघि जस्तै हामीले नम्बर अफ ब्रिक्स यन माने जस्तै या कति दिनलाई पानी पुग्ले अघिको क्वेशनमा कति वटा इटा लागला भनेको थियो अहिले कति दिनलाई पानी पुग्ला भने त्यसलाई हामीले यन मान्न पनि सकिन्छ पानी पुग्ने दिन यन इज इक्वल्स टु क्यापिटल वी अपन स्मल वी इज इक्वल्स टु 1800 मिटर क्युब अपन 600 मिटर क्युब मिटर क्युब मिटर क्युब 1 2 1 2 6 3 जा अर्थात 3 यन को भ्यालु 3 आयो भन्नुको अर्थ एक अब हामीले अर्को भाषामा भन्नु पर्दा एक दिनलाई 600 मिटर क्युब पानी चाहिन्थ्यो भने 1800 मिटर क्युब भएको ट्याङ्कीको 6 × 6 × 6 गरेर सरी 600 प्लस 600 प्लस 600 गरेर 1800 पनि निकाल्न सकिन्थ्यो त्यसलाई हामीले म्याथमेटिकल्ली क्यापिटल वी अपन स्मल वी गरेर 1800 मिटर क्युब अपन 600 मिटर क्युब 3 अत सो ट्याङ्की ट्याङ्कीले 3 दिनलाई पानी पुग्छ यसरी हामीले यसरी निकाल्न सकिन्छ यसलाई मैले भनि सके यसलाई अर्को पटक अर्को पार्टबाट पनि समस्याको समाधान गर्न सकिन्छ यहाँ हेर त 1800 मिटर क्युब आयो 1800 मिटर क्युब यसमा कति पानी अटाउँदो रहेछ त यहाँ हेर 1800 मिटर क्युब भनेको जसरी हामीले 1000 लिटर क्युब इज इक्वल टु 1 मिटर क्युब 1000 लिटर इज इक्वल टु 1 मिटर क्युब भने जस्तै 1800 मिटर क्युब भनेको 1812123 लिटर पनि हो त्यसलाई 1000 ले मल्टिप्लाई गर्यो अर्थात 18 लाख लिटर पानी अटाउने ट्याङ्की रहेछ सो गाउँको लागि 6 लाख लिटर पानी एक दिनमा चाहिने रहेछ भने सोझो अर्थमा 18 लाख डिवाइड बाई 6 लाख इज इक्वल्स टु 3 तीन दिनलाई पुग्ने पानी छ यसलाई जसरी पनि गर्न सकिन्छ नबुझेको खण्डमा फेरि दोहोऱ्याएर है त विद्यार्थी भाइ बहिनीहरू हामी सोही
एक्सरसाइज में रहेको क्वेश्चन नंबर 8 लाई सल्व गर्छौं अर्थात हामीले माथिको दुईटा क्वेशन गरिसकेपछि तिमीहरूले क्वेशन नंबर 5 6 7 गर्न सक्छौ अब हामी 8 नम्बरमा एउटा वर्गाकार कोठा के बुझ्यौ वर्गाकार कोठा कस्तो कोठा रे वर्गाकार कोठा तिमीले वर्गाकार मात्रै बुझेको छौ भने तिमीले गलत बुझिरहेको छौ मैले अघिदेखि भनिरहेको छु त्रिकोणमितिको क्षेत्रमितिको क्वेशन गर्दा वर्गाकार कोठा पढ्दाखेरि दिमागमा l = b भन्ने कुरा आयो भने तिमीले प्रब्लम सोल्व गर्न सक्छौ अन्यथा यो क्वेशन तिमीले सोल्व गर्न सक्दैनौ वर्गाकार कोठा भन्नाले यस्तो कोठा जसको लेंथ = ब्रेथ l = b छ को कोठामा 405 घनमिटर हावा छ अब अलिकति तिमीलाई अनौठो पनि लाग्न सक्छ हावालाई घनमिटरमा नाप्ने गरिन्छ अर्थात त्यो कोठाको आयतन जति छ त्यो कोठामा त्यति हावा हटाउने गर्छ कहिलेकाहीँ तिमी गाडीमा चढेको बेलामा गाडी पञ्चर भइसकेपछि गाडी बनाएको देखेको छौ अर्थात त्यो गाडीमा हावा नाप्दाखेरि त्यहाँको गाडी पञ्चर बनाउने मिस्त्रीले त्यो टायरको पालमा राखेर हावा नाप्ने गर्नुहुन्छ नि अर्थात त्यसमा कति हावा राख्ने त्यो प्रेसरसँग सम्बन्धित पनि छ तिमीहरूले साइन्समा पढेको छौ त्यसमा कति प्रेसर कति धेरै हावा राख्यो भने बल्ल त्यो टायर लचक लचक गर्दैन भन्ने त्यो पार्टसँग सम्बन्धित छ अर्थात कुनै कोठामा नर्मल्ली प्रेसर नगरिकन हावा अटाउँछ भने त्यो भनेको त्यसको आयतनसँग बराबर हुने हुन्छ अर्थात एउटा वर्गाकार कोठामा 405 घनमिटर हावा छ भनेपछि 405 लाई तिमीले के बुझ्यौ कोठाको आयतन 405 घनमिटर छ यदि प्रति वर्ग मिटरको रु 55 का दरले प्रति वर्ग मिटर भनेको 1 मिटर स्क्वायर को 55 का दरले कार्पेटिङ गर्दा जम्मा रु 4455 पर्दछ र यसको चार भित्तामा प्रति वर्ग मिटरको रु 25.50 का दरले रङ लगाउँदा जम्मा खर्च कति लाग्छ असाध्यै महत्त्वपूर्ण क्वेशन हो परीक्षामा सोधिराख्ने क्वेशन हो यो भनेको अब हेर त कार्पेट जेनरली कार्पेट कहाँ लगाउने गरिन्छ भित्तामा कार्पेट लगाइन्छ लगाइदिन सिलिङमा लगाइन्छ लगाइदिन कार्पेट कहाँ लगाउने गरिन्छ भुइँमा लगाउने गरिन्छ हाम्रो कोठा कस्तो छ वर्गाकार छ अर्थात जुन अघिदेखि हामीले सायद तिमीहरूले अघिल्लो क्षेत्रफल पढ्दा सम्झ्यौ कि सम्झेनौ टोटल कस्ट इज इक्वल्स टु एरिया इन्टु सी पनि हुने गर्छ जसरी हामीले क्यापिटल एन इज नम्बर अफ आइटम इज इक्वल्स टु क्यापिटल बी अपन स्मल बी गरेको छौँ क्षेत्रफलमा क्यापिटल एन इज इक्वल्स टु क्यापिटल ए अपन स्मल ए पनि हुने गर्छ त्यस्तै गरी यदि यहाँहरू त प्रति वर्ग मिटर कार्पेटिङ गर्दा कार्पेटिङ गर्दा जम्मा रु लागेको खर्च कति हो त भन्दा रु 4455 हो भने प्रति वर्ग मिटर कार्पेटको मूल्य रु कति हो त 55 हो अर्थात् यहाँ हेर त रु 55मा 1 मिटर स्क्वायर कार्पेटिङ हुन्छ रु 1मा 1 अपन 55 मिटर स्क्वायर कार्पेटिङ हुन्छ भने रु कतिमा रु 4455मा 1 अपन 55 इन्टु 4455 मिटर स्क्वायर कार्पेट हुन्छ अर्थात् 4455 डिभाइड बाई 55 इज इक्वल्स टु 81 सो कोठाको भुइँको क्षेत्रफल कति रहेछ त 81 मिटर स्क्वायर छ किन भुइँ भन्यो किन भित्र किन भन्दा कार्पेट कहाँ गर्ने गरिन्छ कार्पेट भुइँमा गर्ने गरिन्छ अर्थात् वर्गाकार कोठाको भुइँको क्षेत्रफल 81 मिटर स्क्वायर अर्थात् वर्गाकार कोठाको भुइँको क्षेत्रफल भनेपछि हामीले यसलाई एल स्क्वायर लेख्न सकिन्छ 81 मिटर स्क्वायर किनकि एल इज इक्वल्स टु बी वर्गाकार भएको कारणले गर्दा एल स्क्वायर इज इक्वल्स टु 9 मिटर स्क्वायर देयरफोर एल इज इक्वल्स टु 9 मिटर अत कोठाको लम्बाइ एल इज इक्वल्स टु चौडाइ
बी इज इक्वल्स टू 9 meters. किन यस्तो हुन गयो त भन्दा कोठा के छ त भन्दा वर्गाकार छ. अब हामीलाई के सोधेको छ, चार भित्तामा रङ लगाउँदा चार भित्ताको क्षेत्रफल के हो, 2h ब्रैकेट l plus b. 2h ब्रैकेट l plus b l त हामीसँग छ, b त हामीसँग छ, h कहाँबाट ल्याउने त भन्दा अब h खोज्नको लागि हामी भोल्युममा जानु जरुरी छ. एउटा वर्गाकार कोठामा 400 घन मिटर हावा छ, अर्थात दिएको छ, दिएको छ कोठाको आयतन, मैले अघि भनिसके हावा छ भन्नुको अर्थ 405 meters cubed. अनि यो के हो, 405 के हो, कोठाको आयतन. फेरि तिमीहरूले मैले भनेको कुरा सम्झिराखेको छैनौ, यदि कोठाको आयतन भन्ने कुरा मात्रै बुझ्यौ भने तिमीहरूले बुझेको छैनौ. कोठाको आयतन भनेको के हो त, एल इन्टु बी इन्टु एच हो. मैले जहिले पनि भन्ने गरेको छु, क्षेत्रमिति प्रब्लम सल्भ गर्दा दिएको कुरालाई फर्मुलामा कन्भर्ट गर, तब मात्रै बुझाइ हुन्छ. एल इन्टु बी इन्टु एच इज इक्वल्स टु 405 meters cubed. अब एल 9 meters, बी 9 meters, एच 405 meters cubed, अर्थात् एच इज इक्वल्स टु 405 meters cubed अपन 81 meters square, और एच इज इक्वल्स टु 5 meters. 405 meters cubed डिवाइड बाई 81 इज इक्वल्स टु 5 meters. अत कोठाको उचाइ, कोठाको उचाइ इज इक्वल्स टु 5 meters. यो हाम्रो आन्सर हो, होइन. हामीलाई त सोधेको के छ, चार भित्तामा रङ लगाउँदा कति खर्च लाग्ने गर्छ, यसको लागि हामीलाई अब के दिएको छ त, प्रति वर्ग मिटर. भनेपछि प्रति वर्ग मिटरमा 22.5 दिएको छ भने हामीलाई के चाहियो भन्दा चार भित्ताको क्षेत्रफल चाहियो. चार भित्ताको क्षेत्रफल भन्नाले के सम्झ्यौ, 2h ब्रैकेट l प्लस b हो. अब कोठाको चार भित्ताको क्षेत्रफल 2h ब्रैकेट l प्लस b, यो ठोस वस्तुको के हो भन्न सक्छौ, ठोस वस्तुको वक्र सतहको क्षेत्रफल 2h ब्रैकेट l प्लस b. मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ नि, 2h ब्रैकेट l प्लस b अर्थात 2h इन्टु 5l 9b 9, 5 टू 10 इन्टु 9 plus 9 18 इज इक्वल्स टु 180 meters square. हामीले यति मिटर स्क्वायरमा रङ लगाउनु पर्नेछ. अब दिएको छ 1 meters squaremा रङ लगाउँदा लाग्ने खर्च रु कति दिएको छ बुकमा हेर त, 1 meters squaremा रङ लगाउँदा लाग्ने खर्च रु 22.5, त्यसै गरी 180 meters squaremा रङ लगाउँदा लाग्ने खर्च गुणन गर्ने कि भाग गर्ने, 22.5 इन्टु 180. यसरी गर्दा 22.5 इन्टु 180 गर्दा 4050 रु 4050 हुन आउँछ. अत चार भित्तामा रङ लगाउँदा लाग्ने खर्च इज इक्वल्स टु रु 4050 हुन आउँछ है. यसै गरी बुकमा भएका अरू क्वेसनको सल्भ पनि गर्न सक्छौ. हामी पेज नम्बर सोही एक्सर्साइज 6.1 रहेको पेज नम्बर 70 क्वेसन नम्बर 9 सल्भ गर्दैछौँ. सहरको बिचमा रहेको घनाकार पानी ट्याङ्कीको आयतन 125 meters cubed छ.
भने यसको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ दुईटा कुरा जोड गरिएको छ, घनाकार। के बुझियो घनाकार भन्नाले? यसको अर्थ के हो? यसको अर्थ हो लेंथ इज इक्वल्स टू ब्रेथ इज इक्वल्स टू हाइट। लेंथ ब्रेथ र हाइट इक्वल छ भने यसलाई घनाकार वस्तु भनिन्छ, क्यूबिकल अब्जेक्ट। सबै कुरा बराबर छ। जस्तो अघि हामीले पहिला पटक फर्मुला बनाउँदा हामीले लेंथ ब्रेथ हाइटलाई फरक फरक एजम्सन गरिएको थियो, यो ठोस वस्तु हो जसको लेंथ ब्रेथ र हाइट तीनटा कुरा फरक फरक छ, अब हेर एल बी एच फरक फरक छ। यदि यो तीनवटा वस्तु यो तीनवटा बराबर भएको केसमा के हुन जान्छ त? एल बी एच L इज इक्वल्स टू B इज इक्वल्स टू H, यो तिनवटा कुरा बराबर हुन जाने केसमा हेर त, अघि पनि हामीले भनेको थियौँ नि यसको आयतन कति हुन जान्छ, याल इन्टू बी इन्टू एच। यदि याल इन्टू याल इन्टू याल, मैले किन याल इन्टू याल इन्टू याल लेख्न सकेँ भन्न सक्छौ? हो, किन भन्दा यसको लेंथ इज इक्वल्स टू ब्रेथ इज इक्वल्स टू हाइट छ, त्यस कारणले गर्दा बीको ठाउँमा पनि एल, एचको ठाउँमा पनि एल राखिएको छ, त्यसै कारणले गर्दा यसको आयतन हुन आउँछ यल क्यू। अब मैले यो कुराहरू किन यहाँ जोड दिँदैछु भन्दा, जुन कुरा हामीलाई यहाँ चाहिन्छ, अब अघिदेखि हामीले भनिराखेको यसको पूरा सतहको क्षेत्रफल कति हुन आउँछ, टू ब्राकेट यलबी प्लस एलएच प्लस बिएच, सम्झाए? यो कुरा तिमीले सम्झेनौ भने क्षेत्रमिति असाध्यै गाह्रो हुन आउँछ। अब यही घनाकार वस्तुको हामीले पूरा सतहको क्षेत्रफल निकाल्नुपर्ने केसमा यसको पूरा सतहको क्षेत्रफल कति हुन आउला त, टू ब्राकेट एलएच प्लस बिएच प्लस एलबी प्लस एलएच प्लस बिएच, यताउति हुँदा केही हुन फरक हुन पर्दैन। र एलबिएच तिनवटा बराबर भएको खण्डमा टू ब्राकेट एलएल प्लस एलएल प्लस एलएल, मैले यहाँ सबै किन एलएल लेखेँ बुझेको छौ? हो, किन भन्दा एल इज इक्वल्स टू बी इज इक्वल्स टू एच छ, टू ब्राकेट एल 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 स्क्वायर एल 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 स्क्वायर एल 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 स्क्वायर, टू ब्राकेट एल स्क्वायर प्लस एल स्क्वायर प्लस एल स्क्वायर थ्री एल स्क्वायर, त्यसै गरी थ्री टू जा सिक्स एल स्क्वायर। अब हेर त, मैले यो कुरा अर्को पार्टबाट पनि प्रस्ट्याउने कोसिस गर्छु। जुन आयतन वस्तुको कतिवटा सतह छन्, छवटा छन्, मैले अघिदेखि भनिराखेको छु, तलको भुइँ, माथिको सिलिङ, देब्रेपट्टिको भित्ता, दाहिनेपट्टिको भित्ता, यसै गरी अगाडि पछाडिको, यी सबै एक आपसमा बराबर हुँदा यो यसको एरिया पनि एल स्क्वायर हुन आउँछ, यसको पनि एल स्क्वायर हुन आउँछ, अर्को भित्तको पनि एल स्क्वायर हुन आउँछ, त्यसै गरी सबै सबै सतहको यो सतह पनि यसको एरिया एल स्क्वायर छ, यो पनि एल स्क्वायर छ, यो पनि एल स्क्वायर, यसको अर्थ सबै एल स्क्वायर मात्रै भन्ने हो त? तिमीले बी स्क्वायर भन्दा पनि हुन्छ, होइन, कसैले मैले एच स्क्वायर भन्छ भने ठिकै छ, नो प्रब्लम, तिमी एच स्क्वायर पनि भन्न सक्छौ, तर तिमीलाई सजिलो के हुन्छ त भन्दा याल भन्दा हुन्छ। त्यस कारणले गर्दा घनाकार ठोस वस्तुको पुरा सतहको क्षेत्रफल सिक्स याल स्क्वायर र घनाकार वस्तुको आयतन याल कि बुना आउँछ। अब सायद यो प्रश्नको समाधान गर्नुपर्दा मैले यो दुईवटा कुरा किन दोहोऱ्याइराखेँ भन्दा, सायद कसैले तिमीमध्ये कसैले यो प्रब्लम गर्न सक्छौ। अब हामीलाई हेर त, घनाकार पानी ट्याङ्कीको आयतन 1 to 5 मिटर क्युब दिएको छ भन्यो भने, जहिले पनि क्षेत्रमितिका प्रश्नहरू सल्भ गर्दा दिएको चिजलाई पढ्दा तिम्रो दिमागमा फर्मुला खोल्नु जरुरी छ। घनाकार पानी ट्याङ्कीको आयतन 1 to 5 दिएको छ, के दिएको छ? घनाकार पानी ट्याङ्कीको आयतन 1 to 5 दिएको मिटर क्युब दिएको छ, तिम्रो दिमागमा यो कुरा आयो भने त्यो कुरा ठिक होइन। तिम्रो दिमागमा त के दिएको छ त भन्दा यल क्युब दिएको छ भन्ने आउनुपर्छ। जस्तै आयताकार वस्तुको परिधि 50 सेन्टिमिटर छ भनेर मैले कुनै प्रश्न भने के रहेछ, आयताकार वस्तुको परिधि
50 सेन्टिमिटर छ भने त क्लास 2 कोले पनि त जान्दछ नि त्यो त प्याराग्राफ सोधे जस्तो भयो तर तिम्रो दिमागमा के आउनु पर्छ त्यो भनेको 2 ब्रैकेट l plus b हो त्यस्तै क्षेत्रमितिको प्रब्लम सोल्भ गर्दा तिमीले क्वेशन पढ्दै गर्दा त्यो क्वेशन फर्मुलामा रिफ्लेक्सन हुनु जरुरी छ तिम्रो दिमागमा फर्मुला खुल्नु पर्छ अब हेर त मैले फेरि यो क्वेशनलाई पढ्छु सहरको बीचमा रहेको घनाकार पानी ट्याङ्कीको आयतन 1 to 5 मिटर क्यूब छ भनेपछि 1 to 5 के रहेछ यल क्यूब रहेछ अनि यसको पूरा सतहको क्षेत्रफल के सोधेको रहेछ तिम्रो दिमागमा फेरि पनि पूरा सतहको क्षेत्रफल भन्ने कुरा आएको छ भने गलत तिम्रो दिमागमा के आउनु पर्छ भन्दा यसको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुस् भन्दा के सोधेको छ हामीलाई 640 स्क्वायर भने यल क्यूबबाट हामीले यल निकालेर 640 स्क्वायर निकाल्दै छौ भन्ने कुरा यो दिमागमा आयो भने यो प्रब्लम तुरुन्तै सोल्भ गर्न सकिन्छ अब यसलाई सोल्भ गरि हेरौ अ यहाँ ट्याङ्कीको आयतन 1 to 5 मिटर क्यूब और यल क्यूब इज इक्वल्स टु 1 to 5 मिटर क्यूब हामीले यहाँ यल क्यूब किन लेखेको किनकि यो घनाकार ट्याङ्की हो और यल क्यूब इज इक्वल्स टु अब 5 मिटर होल क्यूब तिमीले आफ्नो आफूसँग भएको क्याल्कुलेटर युज गर्न सक्छौ अब यो पनि यल क्यूब छ यो पनि क्यूब छ दुवै तिरबाट क्यूब हटाउँदा अथवा डाइरेक्टली गर्न सक्छौ देयरफोर यल इज इक्वल्स टु 5 मिटर त्यो उक्त घनाकार वस्तुको लम्बाइ भन अथवा चौडाई भन अथवा उचाइ भन सबै कति छ त 5 मिटर छ अब हामीलाई के सोधेको छ त पूरा सतहको क्षेत्रफल अब उक्त वस्तुको पूरा सतहको क्षेत्रफल इज इक्वल्स टु 6 यल स्क्वायर मैले अघि देखि बुझाइ सकेको छु 6 यल स्क्वायर अर्थात 6 इन्टु 5 मिटर स्क्वायर 6 इन्टु 5 5 जा 25 मिटर स्क्वायर यसरी 6 इन्टु 25 150 मिटर स्क्वायर सो उक्त वस्तुको पूरा सतहको क्षेत्रफल यो हुन आयो म फेरि पनि सर एकपटक भनिदिन्छु हामीलाई घनाकार पानी ट्याङ्कीको आयतन दिएको छ यही क्वेशन रिभर्सबाट सोध्न सकिन्छ क्वेशन नम्बर 9 लाई मैले एग्जाममा कसरी सोध्न सक्छु भन्दा पानी ट्याङ्कीको पूरा सतहको क्षेत्रफल 150 मिटर स्क्वायर छ भने उक्त वस्तुको आयतन पत्ता लगाऊ भन्दा तिमीले पहिला यहाँबाट यल निकाल्नु जरुरी छ त्यो यललाई लगेर फेरि यसको आयतन निकाल्न सक्छौ आयतन यल के तिम्रो दिमागमा आउनु पर्यो पूरा सतहको क्षेत्रफल 6 यल स्क्वायर आउनु पर्यो भने माथि दिएको भागबाट यल निकाल्छौ र त्यो यल लगेर 6 यल स्क्वायर राखिदिसकेपछि यसको आन्सर 150 मिटर स्क्वायर हुन आउँछ कहिले काहीँ तिम्रो बुकमा दिएको छैन कहिले काहीँ हामीलाई मिटर क्यूब र यसको समाधानहरू हामीलाई लिटरमा दिएको पनि हुनसक्छ जस्तै यसकोमा 125000 लिटर यसरी क्वेशन दिएको छ भने यो के हो त भन्दा तिमीहरूले घरको छतमा भएको कालो ट्याङ्की देखेको छौ त्यो कालो ट्याङ्कीको बाहिरीपट्टिको भागमा लेखिएको हुन्छ 1000 लिटर अर्थात् त्यसको क्यापेसिटी 1000 लिटर र त्यसको भोल्युम कति हुन्छ त भन्दा 1 मिटर क्युब हुन्छ त्यो 1 मिटर लम्बाइ 1 मिटर चौडाइ र 1 मिटर उचाइसँग बराबर भएको ट्याङ्कीसँग बराबर हुन्छ त्यसले गर्दा 1 मिटर क्युब इज इक्वल्स टु 1000 लिटर प्रश्नमा दिएको छैन भने पनि यो कुरालाई प्रयोग गरेर लिटरलाई मिटर क्युबमा अथवा मिटर क्युबलाई लिटरमा लैजान सकिन्छ हामीलाई क्वेशनले सोधेको थियो उक्त ट्याङ्कीमा कति पानी अड्छ होला भनेर सोधेको थियो भने हामीलाई थाहा छ 1 मिटर क्युब इज इक्वल्स टु 1000 लिटर त्यसै कारणले गर्दा 1 टु 5 मिटर क्युब इज इक्वल्स टु इन्टु 1000 गरेर यसलाई लिटरमा निकाल्न पनि सकिन्छ है